अहिले हाम्रो देशको अवस्था अत्यन्तै जटिल बन्दै गइरहेको छ र गम्भीर पनि हुँदै गइरहेको छ। एउटा गहिरो संवैधानिक सङ्कटतर्फ यो मुलुकलाई धकेलिएको छ र यो धकेल्ने काम अरू बेलामा प्रतिगामी शक्तिहरूले गर्दथे, अरू बेलामा प्रतिक्रियावादी शक्तिहरूले गर्दथे, अरू बेलामा अलोकतान्त्रिक चरित्र बोकेकाहरूले गर्दथे। तर विडम्बना यसपटक कम्युनिस्ट पार्टीमै रहेका प्रधानमन्त्रीको पद ओगटिरहेका पार्टीका तत्कालीन समयमा नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष रहेका कमरेड केपी शर्मा ओलीबाट भएको छ। यो सुन्दा पनि दुनियाँका कम्युनिस्टहरूले पत्याउन नसकिने, हामीलाई पनि कता कता यो के पो भयो भन्ने लाग्न पुग्ने यो परिघटना आफैमा पनि अत्यन्तै उदेक लाग्दो छ। विश्वास सजिलै गरी नहुने खालको छ, तर घटना घटेको छ, घटना घटाइएको छ, संविधान मिचिएको छ र हाम्रो लोकतन्त्रलाई निकै ठुलो सङ्कटमा धकेलिएको छ। अहिले सन्दर्भ प्रतिनिधि सभा विघटनबाट उत्पन्न भएको एउटा ठुलो राजनीतिक सङ्कट छ। यो सङ्कटले अब देशलाई कता लिएर जान्छ, अनिश्चिततातर्फको यात्रा, त्यो यात्राले यो मुलुकलाई कता लिएर जान्छ भन्ने चिन्ताले हामी सबै चिन्तित भएका छौँ। सबै नेपाली नागरिकहरू चिन्तित भएका छन्। लाजमर्दो कुरा, एउटा कम्युनिस्ट पार्टीसँग आबद्ध भएको व्यक्ति प्रधानमन्त्रीको पदमा गएर त्यो पदको दुरुपयोग गरेर संविधानको प्रावधानलाई, मूल मर्मर भावनालाई कुल्चिएर अधिनायकवादी शैली अपनाएर निरङ्कुश चरित्र देखाएर उहाँले चालेको कदमले समस्या उत्पन्न भएको छ। त्यसो हुनाले प्रश्न के हुन्छ भने कि यो समस्या उत्पन्न भयो कसरी? यो प्रतिनिधि सभाको विघटनको अवस्थामा यो मुलुक पुग्यो कसरी? यसको पनि हामीले विश्लेषण र विवेचना गर्नुपर्छ। अर्को प्रश्न उठ्छ कि यसरी विघटन गर्ने हाम्रो संविधानमा प्रावधान छ कि छैन? यो दोस्रो प्रश्न उत्पन्न हुन्छ। यसले पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई फाइदा हुन्छ कि हुँदैन? यो तेस्रो प्रश्न खडा हुन्छ। राष्ट्रलाई फाइदा हुन्छ कि हुँदैन? यो चौथो प्रश्न खडा हुन्छ। नेपाली जनतालाई यसले फाइदा गर्छ कि गर्दैन? यी अर्को पाँचौँ प्रश्न खडा हुन्छ। यी जुनसुकै कोणबाट हामी विवेचना गरौँ, विश्लेषण गरौँ, यसले मुलुकलाई फाइदा होइन, नोक्सान पुर्याएको छ। जनताको भावनामा ठेस पुर्याएको छ। परिवर्तनकामी जनताहरूलाई अत्यन्तै ज्यादा दुखित बनाएको छ। यस्तो क्रियाकलापको सबै क्षेत्रबाट निन्दा भर्सना बाहेक कहीँबाट पनि समर्थन मिलेको छैन। कसैले यसलाई डिफेन्ड गर्न सक्ने अवस्था छैन। एउटा व्यक्ति, सत्तामा पुगेको व्यक्ति जब अहङ्कारी हुन्छ, निरङ्कुश चरित्र बोक्दछ, सबै जनमतलाई लत्याउने मनस्थिति बोक्दछ, जनभावनामाथि कुठाराघात गर्दछ, त्यसको परिणाम त राष्ट्रले भोग्नुपर्ने स्थिति बन्छ। हामीले चाहौँ नचाहौँ। यो दुर्भाग्य निम्त्याउने कारक केपी शर्मा ओलीजी हुन पुग्नुभयो। योभन्दा उदेक लाग्दो कुरा के हुन सक्दछ? उहाँको यो क्रियाकलाप कुनै कोणबाट पनि प्रशंसा गर्ने लायक, समर्थन गर्ने लायक छैन।
उहाँले भनेका कुरालाई हेर्ने हो भने, उहाँले भन्न खोजेको कुरा के हो भने मेरा हात खुट्टा बाँध्न खोजियो, मलाई घेराबन्दी गर्न खोजियो। त्यो हात खुट्टा बाँध्ने भएको हुनाले म त्यसमा एकदम फुक्का खुला आकाशमा उड्ने चरी जस्तै उड्न चाहन्छु। मलाई बाँध्न खोजियो, मलाई पदबाट हटाउन खोजियो। हटाउन खोज्नेहरूको जम्मै वंश नै नाश गरिदिन्छु। न रहन्छन् पार्टीमा नेता कार्यकर्ता, न यस्तो कुनै सङ्कटै आउला। न रहन्छ बाँस, न बाँसुरी बज्नेछ। न रहे बाँस, न बजे बाँसुरी भन्छ। अझै उहाँको त धारणा यो व्यवस्था भएको कारणले नै समस्या परेको हुनाले यो व्यवस्थै गए पनि हुन्छ भन्ने खालको मनस्थितिमा पुग्न बेर छैन उहाँ। मेरो कुर्सी ताक्नेहरूलाई मेरो एउटै जवाब छ, यो कुर्सी भएको हुनाले ताकेको, कुर्सी नै भाँचिदिन्छु। नरहे कुर्सी न कसैले ताक्ने अवस्था बन्छ। यो कस्तो किसिमको मनस्थिति हो। आज हाम्रो संसदीय दलको कार्यालयमा 3 जना व्यक्तिहरू, पार्टीका सांसद पनि नेताहरू जम्मा भएका रहेछ। कर्ण उदय शर्माले उहाँहरूसँग संवाद गर्नुभएछ। संवाद गर्दाखेरि भेट्दाखेरि ती सबैका अनुहारहरू अत्यन्तै अन्यार भएको थियो। केही सवाल जवाब गर्ने मनस्थितिमा थिएन। प्रतिवाद गर्ने त कुनै ठाउँ नै थिएन। र उनीहरूले अरू थोक होइन, यो त उहाँको बाध्यता। राष्ट्रपतिमाथि महाभियोग लगाउन खोजेको हुनाले प्रधानमन्त्रीले बाध्य भएर गर्नु पर्यो। कसले भन्यो त्यो? त वामदेव गौतमले भन्नुभयो। उहाँले गर्न खोज्नुभयो कि भन्नुभयो थाहा छैन। ओहो, राष्ट्रपतिमाथि महाभियोग लगाउने कहीँ कुनै कागज तयार भएको छ कि? कुनै ठाउँमा कसैले छलफल गरेको छ कि? कुनै शब्द उच्चारण गरेको छ कि? त्यसका कुनै आधार प्रमाणहरू छन् कि राति सपनामा यसो त्यही हो भनेर देखेको हो कि सपना? यतिकै मनमा चिन्तन गर्दै गर्दाखेरि राष्ट्रपतिमाथि, अरू संवैधानिक निकायका प्रमुखहरूमाथि महाभियोग पो लगाउन खोजेका रहेछन् भन्दै त्यत्तिकै यो मूर्खतापूर्ण कदम चाल्न खोजियो। अहिले आजको ताजा कुरा भएको हुनाले यो प्रचारित कुरा हुनुपर्दछ भन्ने मलाई लागिरहेछ। त्यस हुनाले तपाईँले प्रष्ट हुनुपर्दछ कि राष्ट्रपति वा प्रधान न्यायाधीश कसैमाथि पनि हामीले महाभियोग लगाउने त्यो मूर्खतापूर्ण, किन त्यो लगाउने कुरा मूर्खतापूर्ण हुन्थ्यो। त्यो कुरा हामीले सोचेका पनि होइनौँ, सोचेका पनि थिएनौँ। अरू कुरा त टाढाको कुरा। त्यस हुनाले के हो सत्य? महाभियोग लगाउनका लागि अगाडि बढेको हुनाले त्यो संसदै रहँदैन, सकिगयो, खेलै खतम, त्यो ठानेको हो कि प्रधानमन्त्रीलाई अविश्वासको प्रस्तावबाट हटाउन खोजेको हुनाले यी हटाउने जतिले नै सिध्याइदिन्छु, जम्मै मर्छन्, मरेपछि म बाँच्ने भइहालेँ नि। यी जिउँदा भए पो मलाई महाभियोग लगाउलान् या अविश्वासको प्रस्ताव दर्ता गर्लान्। यी जम्मै मरिसकेपछि त कसले गर्छ त मलाई? साँच्चै सबैलाई मारिदिइहाले। हामी मरेका छौँ कि छैनौँ त्यो आफ्नो ठाउँमा छ। किन हामी मानिरहेका छैनौँ कि हामी मरेका छौँ? हामी जिउँदै छौँ र हामी यहीँ छौँ भनेर हामीले काठमाडौँको मुटुमा माइती घर मण्डलाको मण्डलामा नै पोलेथी कसेर कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी नेकपा यहीँ छ, त्यसो निर्वाचित भएका सांसदहरू यहीँ छन् भनेर हामीले उद्घोष गऱ्यौँ।
छातीमा त्यो कागज टाँसेर देखायौँ, फलानो जिउँदैछ मान्छे, फलानो नाम समेत। त्यही पार्टीसँग जोडिएको चिन्ह, सूर्य चिन्ह यहीँ छ, त्यो पनि देखाउने गरी काठमाडौँको मुटु सडक मूल बाटो हुँदै हामी न्यु रोडको छेउबाट हुँदै वीर अस्पतालको अगाडिको बाटो हुँदै मार्च गर्दै हामी निर्वाचन आयोगमा पुग्यौँ। निर्वाचन आयोगमा हाम्रो पत्र दर्ता गऱ्यौँ, प्रमाणहरू प्रस्तुत गऱ्यौँ र हामी भन्यौँ हामी यहीँ छौँ, जिउँदैछ। यी सङ्ख्या गर्नुहोस्, यही हो मूल पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा, र यही पार्टीसँग छ चिन्ह, सूर्य चिन्ह। र मैले त अझै त्यहाँ भने पनि यो 2047 सालको संविधान निर्माण गर्ने वामपन्थीहरूमध्येको जिउँदो व्यक्ति म मात्रै छु। अहिले अर्को कमरेड भरतमोहन अधिकारी बितिसक्नु भयो, कमरेड निर्मल लामा पनि बितिसक्नु भयो, तर म त जिउँदै छु नि। नेपाली कङ्ग्रेसको तर्फबाट रहनुभएका दमननाथ ढुङ्गाना र मुकुन्द रेग्मी पनि छँदै हुनुहुन्छ। मुकुन्द हुनुहुन्न, लक्ष्मणजी हुनुहुन्न, दुईटा पनि बित्नु भएछ। भनेपछि त्यसपछि प्रद्युम्न पनि हुनुहुन्छ कि हुनुहुन्न? अर्को त चौधरी पनि हुनुहुन्न, रमानन्द चौधरी पनि हुनुहुन्न। त्यसपछि विश्वनाथजी पनि हुनुहुन्न। कस्तो समस्या भएछ? विश्वनाथजी पनि हुनुहुन्न, लक्ष्मणजी पनि हुनुहुन्न क्यार। त्यसपछि रमानन्द पनि हुनुहुन्न, अनि अर्को प्रद्युम्न राज भण्डारी पनि हुनुहुन्न, अनि त्यसपछि निर्मल लामा हुनुहुन्न, अनि अर्को भरतमोहन अधिकारी हुनुहुन्न, मुकुन्द रेग्मी हुनुहुन्न, मुकुन्द रेग्मी पनि हुनुहुन्न। बताउनुहोस्, अब दमननाथ ढुङ्गाना र म मात्रै बाँकी रहेछु त्यसो भए। र वामपन्थी मध्ये म नै छु। र मैले भने यो संविधान जारी गरिसकेपछि निर्वाचन आयोगमा दर्ता गर्न आउने नेपाल कम्युनिस्ट पार्टी एमाले भनेर पार्टीको तर्फबाट मै आएको थिएँ र लामो बहस विवादमा म आफै जोडिएको थिएँ। विभिन्नलाई पर्सुएड भनेपछि मिलाउने फकाउने गरेका थिएँ। यसो बाहिरी कोठामा लगेर ठ्याक्क फकाएर सूर्य चिन्ह पनि मैले नै लिन हामीले खोजेका थियौँ। हाम्रो बिचमा पनि हाम्रो भरतमोहनजी चाहिँ 15 सालको चुनावको चिन्हमा हुनुहुन्थ्यो। मैले छोड्नुहोस्, त्यो पुरानो चुनाव चिन्ह यति गाह्रो छ, त्यो मान्छेले त्यो चिन्ह बनाउन पनि सक्दैनन्, अनि त्यो धेरै लोकप्रिय पनि हुँदैन। यही चिन्हमा जाउँ, यो मान्छेलाई पुरानो कुराप्रति कति मोह हुँदो रहेछ। उहाँलाई चाहिँ त्यही 15 सालको हँसी आठवटावाला ए होइन त्यो धानको बाला, त्यो बालामा उहाँको चाहिँ बढ्ता रुचि थियो। तर मैले हुँदैन, सूर्य चिन्ह नै लिनुपर्छ। र सूर्य चिन्ह लिएको थियो। त्यसैसँग मेरो भावनात्मक लगाव पनि छ। र यो कसको हातमा हुन्छ भन्ने कुरामा कुनै दुविधा राख्नु पर्दैन। हामी एकीकृत पार्टी अहिले भइसकेको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा। यसका तत्कालीन समयमा हस्ताक्षर गरेका 441, त्यो 441 मध्ये केही व्यक्तिको निधन र केही व्यक्ति विभिन्न कारणले गर्दाखेरि अहिले केन्द्रीय कमिटीमा बस्ने अवस्था छैन। राजदूत भएर होस्, प्रदेश प्रमुख भएर होस्, अनि केही व्यक्तिहरू थपिँदाखेरि अहिलेको सङ्ख्या 437 छ। 437 मध्ये केन्द्रीय कमिटीका सदस्यहरू जसले हस्ताक्षर गर्नुभएको छ, हस्ताक्षर भएको कागजमा पनि कति 95 कि 98 त्यो सङ्ख्या। र त्यसपछि सिङ्गोमा भन्ने हो भने 298। अझै सबैले हामीलाई भन्नुभएकोमा 315 जनाको हामीसँग हस्ताक्षर हुने अवस्था विद्यमान छ। 437 को 315 72% हुन्छ र त्यो अझै बढ्दै जाने स्थिति बनेको छ। अनि 72% बढी हुन्छ कि
28% कम बढेको हुन्छ। यति नाङ्गो तथ्याङ्क दुनियाँले बुझ्दैन। त्यसो हुनाले तपाईहरुले हामीहरुसँगको शनाखत गर्न चाहनुहुन्छ भने यो हामीले लगाएको मास्क हामी हटाइदिन्छौँ। अनुहारमा के पनि लगाएको छैन, हाम्रो ओरिजिनल अनुहार हो। त्यसले पनि भएन भने हामी नागरिकता प्रमाणपत्र र पासपोर्टहरु ल्याइदिन्छौँ। त्यतिले पनि भएन भने डिएनए टेस्ट पनि हामी गर्छौँ। त्यस आधारमा हामी नै ओरिजिनल भन्ने कुरा बुझ्नु पर्यो। मैले निर्वाचन आयोगमा भनेको कुरा हो। प्रमुख आयुक्तजीलाई मैले सम्बोधन गर्दै भनेको कुरा हो। यो तपाईहरुले पनि थाहा पाइराख्नु पर्यो। त्यो आत्मविश्वासका साथ, त्यो दृढताका साथ यी कुराहरू त्यहाँ प्रस्तुत गरिएको छ। र मैले भने हाम्रो समन्वयमा कमजोरी भयो। नभए सबैलाई ल्याएर त्यहाँ तपाईले चौरमा राखेर कुर्सी घाममा राखेर राख्नु पर्थ्यो। हामी थोरै मान्छेले बाहिर गर्नु पर्थ्यो। कि निर्वाचन आयोगमा सुरुको वर्षमा, किनभने तपाईलाई थाहा छ होला, म त्यो बेलाको नेपाल हाम्रो पार्टीको निर्वाचन परिचालन कमिटीको संयोजक म आफै थिएँ। केन्द्रीय निर्वाचन परिचालन कमिटीको संयोजक म आफै थिएँ। 2046 सालको आन्दोलन, केन्द्रीय आन्दोलन परिचालन कमिटीका हामी 3 जना सदस्यहरू, कमरेड मदन भण्डारी, म र कमरेड जयन खनाल मध्ये म आफै हुँ। त्यसो हुनाले हामी जिउँदैछौँ, सबै कुराहरू थाहा छ हामीलाई। त्यसो हुनाले पार्टीको बारेमा पनि कुनै दुविधा र भ्रम राख्नुपर्ने जरुरी छैन। अहिले फैलाएको अर्को भ्रम के छ भने सूर्य चिन्ह त हामीले लिइसक्यौँ, लिइहाल्छौँ, केही पनि हुँदैन। अब कति गाह्रो छ। हतार पार्टी फोड्नका लागि, उहिले नै पार्टी फोड्नका लागि नेकपा एमाले नामको पार्टी दर्ता गर्न पठाइयो भनेपछि नियत त बेठिक रहेछन् भन्ने कुरा त बुझियो नि। पार्टी भित्रको वाद विवाद आफ्नो ठाउँमा छ। अनि हतार मान्छेहरूलाई पठाएर अध्यादेश जारी गर्ने काम कसले गर्यो? यी जम्मै घटनाक्रमहरूको श्रृङ्खलालाई अगाडि सारेर हेर्दाखेरि के केपी शर्मा ओलीजीले कुनै जवाब दिन सक्नुहुन्छ? आज मात्रै भनिदिनु थियो मलाई कमरेड नरेश खरेलले झापाको कुरा गर्नुहुन्छ। राधाकृष्ण मैनालीले हिजो अस्ति मलाई भन्दै हुनुहुन्थ्यो झापाको सुरुदेखि मुख खोल्नु भएको छैन मोहनचन्द्र अधिकारीले। दुई 2029 सालदेखि त म पनि आफै जान्दछु। 28 सालदेखि म पनि त्यही झापाको छेउकै जिल्ला मोरङमा गएर त्यहाँको जिल्ला कमिटीमा म क्रियाशील भएको। झापाको जिल्ला कमिटी थियो, मोरङको जिल्ला कमिटी थियो। समान हैसियतको 2टा कमिटी थिए र यी 2टै कमिटीका नेता झापाबाट सीपी मैनाली र मोरङबाट माधव नेपाल, यी 2टैले पहल गरेका हुन्। अझै मैले त उहाँलाई झापाबाट बोलाएर अझै भेट्नका लागि जान खोजेर मान्छे पठाएर झापाबाट मोरङमा बोलाएर विराटनगरमा बोलाएर कुराकानी गरेर अब यो जिल्लामा सीमित मात्र नगरौँ, राष्ट्रिय तहमा संगठन निर्माण गरौँ, प्रस्ताव राख्ने मान्छे मै भनिसकेपछि अरू गफसफका कुनै अर्थ छैनन्। जेल बसे, जेल त 14 वर्षभन्दा बढी त मोहनचन्द्र पनि बस्नु भएको छ। जेल बस्नुभएको नरेश खरेल 14 वर्षभन्दा बढी त बस्नु भएको छ। अझ जेल बस्ने मात्रै होइन, जेल तोडेर निस्केका प्रदीप नेपाल लगायतका सीबी मैनालीसँगै नेताहरू हुनुहुन्न। ती सबैलाई एक घटनाक्रमहरू थाहा छ। यी जम्मै चिजहरू पार्टी पंक्तिको बीचमा व्यवस्थित रूपमा लगिनेछ। मुकाबला गर्ने आँट छ, उखान टुक्काले चल्नेवाला छैन, नक्कली कुराले चल्नेवाला छैन। कम्युनिस्ट आन्दोलनप्रतिको माया हुने मान्छेले यस्तो गर्छ। पहिले हामी आन्दोलनको निम्ति आफ्नो जीवन बलिदान गर्न तयार हुन्थ्यौँ, पार्टीको निम्ति आफ्नो जीवन बलिदान गर्न तयार हुन्थ्यौँ, सबै थोक त्याग्न तयार हुन्थ्यौँ।
त्यागेका पनि हौँ। त्यो बेलामा कमाएको पैसाबाट मैले जग्गा किनेको भए त म पनि अरबपति भइसक्थेँ होला। भएभरिको जम्मै पैसा र मेरो सञ्चय कोषको पैसा जम्मै पार्टीले बुझाइदिएको थियो। हाम्रो अष्टलक्ष्मी साक्य कमरेडले आफ्नो बुवा आमाले दिएको सुन चाँदीका गहनाहरू त्यो सबै पार्टीलाई सुम्पिनु भएको थियो। त्यो बेलाको मोल विचार गर्नुहोस् न। तर ती सबै त्याग्न, जीवन त्याग्न तयार हुने मान्छेले सम्पत्ति त्याग्नु त झन् कुन ठुलो कुरो हो। छोरा छोरीलाई बिजोग अवस्थामा आफूले जन्माएका सन्तानहरूलाई आफूले दुध खुवाउन नखुवाएर अरूको घरमा छोडेर हिँडेका अष्टलक्ष्मी जस्ता, साके जस्ता अनेक नेत्रीहरू हुनुहुन्न हामी कहाँ। त्यसैले भन्ने गरिएको छ, यो सानो दुःखले आर्ज्या यो पार्टी होइन, साना दुःखले आर्ज्या यो आन्दोलन होइन, चेतना भया। त्यसो हुनाले हामी यो आन्दोलनको मोर्चा, यो पार्टी र अभियानलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। केही कमरेडहरू चिन्तित हुनुभएको छ, उहाँलाई चिन्ताबाट मुक्त गरिदिनुहोस्। किनभने हुन्छ नचिताएको कुरा हुन्छ। आफ्नै सामुमा हेर्दा हेर्दैको जवान छोरा जवान छोरी अचानक सास फेर्दा फेर्दै बितेका हुन्छ। गर्ने के, सहनै पर्दो रहेछ। मेरो एउटै भान्जी भोलि मात्रै अस्ट्रेलियाको निम्ति उड्नको लागि ठिक्क परेकी थिइन्। त्यहाँ जाउँला, पैसा कमाउँला, भविष्य राम्रो बनाउँला, कति ठुलो सपना देख्यो। बाबु आमाहरू यहाँ दुःख गरिरहेका छन्, उनीहरूलाई पनि म हेरौँला। अनि एउटा जीवन साथी पनि रोजेकी थिइन्। त्यहाँ जाने कुरा ठिक्क हुँदाखेरि यहाँ बिहाको प्रारम्भिक काम सम्पन्न गरौँला भनेको ठ्याक्क दुर्घटना भयो। के गर्नुहुन्छ? त्यो आमा बाबुको कति ठुलो उनीमाथि वज्रपात भयो होला। तर पनि बचाउनै पर्दो रहेछ, बचाउनै पर्दो रहेछ। आज पार्टीको जीवनमा त्यस्तै वज्रपात भएको छ। र त्यो वज्रपात अरू कसैले होइन, प्रकृतिले होइन, यो केपी शर्मा ओलीजीले गरेका हुन्। र यो कुरालाई बडो मिठो ढङ्गले आज भन्दै हुनुहुन्थ्यो नरेश करेलले। कस्ता मान्छे, उहिलेदेखि हामी चिनेको मान्छे। मैले तपाईँ लेख्नुहोस् न, एउटा संस्मरण लेख्नुहोस्, एउटा संस्मरण लेख्नुहोस् तपाईँहरूको। त्यो अरू कसैलाई उहाँ महत्त्व दिन चाहनुहुन्न। उहाँको चरित्र चरम व्यक्तिवादी छ। हेर्दै जानु होला, त्यहाँभित्र पनि मान्छे वाक्क दिक्क भइसकेका छ। हिजो एउटा अवस्था थियो, तपाईँले सुन्ने गर्नुहुन्थ्यो कि दुईटा पार्टीको एकीकरण भयो। अब पूर्व माओवादी घटकभित्र एउटा खुब चर्चाको विषय बनेको थियो। अब हामी सबैको एमालेकरण हुनेवाला भयो। अब हामी विधि पद्धतिमा चल्ने भयौँ, एउटा सिस्टममा चल्ने भयो। पार्टी बडमक्ख परेका थिए। अब त हाम्रो ओलीजीले खोल्नुभएको त्यो गुटमा माओवादीकरणको प्रक्रिया सुरु भइसक्यो। अहिले 1179 छ। कुन दिन 2500 को केन्द्रीय कमिटी गठन हुने बेर छैन। 2500ले पुगेन भने 5000 को घोषणा हुने बेर छैन। मलाई विभिन्न जिल्लाका नेताले भने, जब मेरो जिल्लाको गाउँ कमिटीको मान्छे पनि केन्द्रीय कमिटीको बसेको देखेपछि धिक्कार छ भनेर मैले त्यही छोडिदिएँ। मेरो नाम मलाई स्वीकारै छैन। लाज मर्दो। आज मात्र यहाँ कर्णमोहन बानियाले मसँग भेट्नुभयो र उहाँ मुगु जिल्लाबाट आउनुभयो र उहाँले के गर्नुहुन्छ भन्ने कुरामा हामी धेरै चिन्तित थियौँ। उहाँले भन्नुभयो, यस्ता मान्छेले राखेको केन्द्रीय कमिटीमा म जान्छु, चाहिँदैन मलाई त्यो कमिटी। जाउन्, जाने जान्छन्। मलाई मन्त्री बनाउँछु रे, अहिले पनि ठाउँ खाली गरिदिन्छु रे। एक त यो काम चलाउ प्रधानमन्त्रीले मन्त्रीमण्डलको हेरफेर गर्ने अधिकार राख्दैन। जम्मै संविधान र कानुनको धज्जी उडाइएको छ।
जम्मै सिस्टमहरूलाई कुल्चिएको छ, जम्मै नर्म्सहरूलाई व्यवस्था गरिएको छ। अनि यस्ता मान्छेहरू हामी त के चाहन्छौँ कि अरूले त्यही बाटो पछ्याउन् भनेर राम्रो काम न गर्छौँ। हामी अगाडि अगाडि हिँड्नेले राम्रो ढङ्गले उदाहरण प्रस्तुत गरिदेऊन्, उदाहरणीय काम गरिदेऊन्, विधिमा चलिदेऊन्, नमुनालायक काम गरिदेऊन्। अझै भन्नुहुन्छ भने सगरमाथामा उक्लिनेहरूले अगाडि जानेले सबभन्दा पहिले पाइला टेक्छ। पाइला टेकिसकेपछि त्यो ठाउँ सुरक्षित छ भने महसुस हुन्छ। अनि त्यसपछि पछाडि जानेले त्यही डोबमा नै आफ्नो खुट्टा टेक्छ। त्योभन्दा वरपर गयो भने कता खत्तम हुन्छ कि चट्टानभन्दा अर्कोतिर खुट्टा पर्छ कि भनेर त्यही ठाउँमा टेकिन्छ। त जान्ने मान्छेले अगाडि सारिन्छ विश्वासका साथ। भनेपछि यस्तो ढङ्गको स्थिति भइसकेपछि अनि के होला हाम्रो देशको हालत, के होला हाम्रो पार्टीको हालत, के होला कम्युनिस्ट आन्दोलनको हालत, के होला कम्युनिस्ट पार्टीको हालत। त्यस हुनाले कमरेड वामदेव गौतमले स्थायी कमिटीको बैठकमै भन्नुभएको थियो, कमरेड केपी ओलीमा कुनै कम्युनिस्ट गुण र चरित्र छैन, उहाँलाई कम्युनिस्ट पार्टीप्रति कुनै माया ममता पनि छैन। उहाँले बैठकमै भन्नुभएको कुरा त्यो तिथिमिति सहितको तपाईँलाई म यहाँ ल्याएको छैन, आज नयाँ पत्रिकामा छापिएको उहाँको कुरालाई पढे हुन्छ। उहाँले माथिबाट फोहोर गर्नुभएको छ, हाम्रो शरीरभरि जिउभरि जम्मै फोहोर गनाइरहेछ। तर उहाँ एउटै कुरामा चिक्नुहुन्छ, के गर्नुहुन्छ, मूर्खदेखि दैव डराउँछ। मूर्ख त हो भन्ने कुरामा विवाद छैन, तर के गर्ने, पार्टी फोडिदिन्छ, फोडिदिए पार्टी फोडिदिन्छ भनेर डराएको मात्रै हो कि पार्टी मात्रै संसदै भङ्ग गर्दैछ भने डराएको हो कि? डराएर हुँदो रहेछ, डराएर हुँदो रहेछ, सामना गरेर हुँदो रहेछ भन्ने कुरा देखियो। त्यो सामना गर्ने आँट, त्यो सङ्कल्प हुनुपर्दो रहेछ। जो मानिसले खुट्टा धर्मराउँछ त्यसले अरूमा विश्वास पैदा गर्न सक्दैन। जसमा आत्मविश्वास छैन अरूमा आत्मविश्वास जगाउन सक्दैन। नचिताएको कुरा भयो गर्ने के, धैर्यता राख्नुपर्छ, सङ्कल्प गर्नुपर्दछ, दृढताका साथ अगाडि बढ्नु पर्दछ, अरू कुनै उपाय हुँदैन। एउटा समय थियो जतिखेर हामी व्यक्तिहरू आफ्नो हित र ज्यान पार्टीको निम्ति बलिदान गर्ने गर्दथ्यौँ, आन्दोलनको निम्ति बलिदान गर्ने गर्दथ्यौँ। कस्तो अवस्था ल्याउन खोजियो भने एकजना व्यक्ति केपी शर्मा ओलीको निम्ति सिङ्गो पार्टीलाई, सिङ्गो आन्दोलनलाई बलिदान गर्नका लागि परेका व्यक्तिहरूलाई धिक्कार छ। त्यो दासताको अर्को नमुनाहरू केही हुँदैन। त्यो पस्त हिम्मत हाराहरू भन्छु। आन्दोलन पार्टीप्रतिको त्यो निष्ठा र समर्पणले यस्तो केरालाई अनुमति दिँदैन। त्यसैले कमरेडहरू दृढताका साथ अगाडि बढ्नुहोस्। यसको सङ्कटलाई पार लगाइन्छ, चुनौतीको सामना गरेर मात्रै सम्भव छ। अब म थोरै यसो सोच्दै गएँ, मैले धेरै लामो पो होला त बोल्दै गएपछि धेरै ठ्याक्करको विषयमा हुन्छु। यो संवैधानिक प्रश्न खडा भएको छ कि संवैधानिक रूपमा यो चालिएको प्रतिष्ठा बिग्रनको कदम ठिक छ। यसका निम्ति म धेरै होइन, दुईटा सन्दर्भ अगाडि सार्न चाहन्छु तपाईँहरूलाई। नेपालको संविधानमा के लेखिएको छ? अहिले दुईटा धाराको प्रयोग भएको छ, धारा 85 र धारा 76। धारा 85 मा के लेखिएको छ त्यो तपाईँ ख्याल गर्नुहोस्। धारा 85 मा लेखिएको कुरा के छ भने
धारा 85 मा लेखिएको धारा 85 को पनि शीर्षक छ प्रतिनिधि सभाको कार्यकाल। त्यसको उपधारा धारा 3 को उपधारा 2 मा के लेखिएको छ? त्यसको उपधारा 3 मा त्यसको उपधारा 3 मा लेखिएको कुरा के छ भने धारा 2 बमोजिम अर्थात् या कुनै पनि अवस्थामा प्रतिनिधि सभाको कार्यकाल सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश खारेज भएको मितिले 6 महिना पुगेपछि स्वतः समाप्त हुनेछ। त्यहाँ के लेखिएको छ? 1 मा भने के लेखिएको छ? यो संविधान बमोजिम 1 मा लेखिएको कुरा ख्याल गर्नुहोस्। यो संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक, अगावै संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। यो धारा 1 मा लेखिएको कुरालाई विघटनको आधार बनाइएको छ। यो संविधान बमोजिम अगावै विघटन गर्नेमा बाहेक, अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल। अब अगावै विघटन कति कुन अवस्थामा हुन्छ? यसो टेकिएको छ कुन धारा भनेको 76। धारा 76 मा के लेखेको छ? धारा 76 को उपधारा 1 देखि 6 मा प्रधानमन्त्री नियुक्ति कसरी हुन्छ भन्ने कुरा छ। त्यसको चर्चा गर्नु परेन। त्यो उपधाराको 7 मा के लेखिएको छ भने त्यो उपधारा 7 मा के लेखिएको छ नौले धारा उपधारा 5 को उल्लेख गरेको छ कि यस उपधारा बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेमा अर्थात् बहुमतको प्राप्त गरेको कसैले विश्वासको मत प्राप्त गर्न सकेन भने अनि प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ। यो नियुक्तिको कुरा हो। अनि 7 मा के लेख्छ भने त्यसले पनि विश्वासको मत लिनुपर्छ। 7 मा के भन्छ भने त्यस्ता प्रधानमन्त्रीहरूले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा जब प्रधानमन्त्री नियुक्त हुन सकेन, जस्तो मानिल्यो म प्रधानमन्त्री थिएँ र अरू कसैलाई पनि प्रधानमन्त्रीमा नियुक्त गर्नलाई कोही पनि बहुमत प्राप्त गर्न सकेन भने त्यतिखेर मैले संसद विघटन गर्न सक्थेँ प्रतिनिधि सभा। त्यो बेलामा त संविधान बनिको पूर्णता आइसकेका थिएन। तर त्यो बेलामा म भएको भए पनि गर्न सक्थेँ। तर के भन्छ भने कि त्यस्तो अवस्थामा कसैले पनि प्रधानमन्त्रीको निम्ति सङ्ख्या पुर्याउन सकेन भने त्यस्तो अवस्थामा अनि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। 17 पटकको चुनाव लडे हो। त्यसो हुनाले पाउँदैन यो संविधान बमोजिम प्रतिनिधि सभाको विघटन गर्न पाइँदैन। र यसलाई पुष्टि गर्ने म अर्को आधार तपाईँलाई प्रस्तुत गर्छु। यसलाई पुष्टि गर्ने आधार कहाँ छ भन्दाखेरि हाम्रो सुभाष चन्द्र नेमाङजी प्रमाण हुनुहुन्छ र प्रमाणको निम्ति उहाँले प्रमाण लुकाउनु होला। ठ्याक्क छापिएको रहेछ। के छापिएको रहेछ भने 2015 सालको 2015 भनेको 15 होइन 2015 जुलाई 1 अब 15 को भनेपछि 15 साल भयो। जुलाई होइन जुलाई कहाँ अब 15 सालमा त सुभाष नेमाङ जन्मिनु भएको थिएन थाहा छैन। अग्नि सुभाष जन्मेको भए पनि अग्नि खरेल के गर्नुभएको थियो थाहा छैन। त्यो यो अङ्ग्रेजी तारिख हो। 15 जुलाई 1 भनेको त्यो हो। अनि संविधानको नयाँ मस्यौदाले प्रधानमन्त्रीको संसद भङ्ग गर्ने
पाउने अधिकार कटौती गरेको छ। त्यो बेलाको पत्रिकामा छापेको। र त्यहाँ सेतो पार्टीसँग कुरा गर्दै संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङले भने 15 साल होइन नि त। अब त्यो त्यसो नेपाली हामी मिलाउँला। सुभाष नेमाङले भने संसद भङ्ग गर्न पाउने अधिकारलाई प्रधानमन्त्रीले संसद विरुद्ध छडीका रूपमा प्रयोग गर्छन्, तर नेपालको प्रजातान्त्रिक अभ्यासमा यस्तो प्रावधानको दुरुपयोग भएकाले यसलाई नयाँ मस्यौदाबाट हटाइयो। यो सुभाष नेमाङको भने। अग्नि खरेलको भनाइ के छ त्यो पनि सुन्नुहोस्। संविधान मस्यौदा निर्माणमा संलग्न एमाले नेता अग्नि खरेलले भने हाम्रो चुनाव प्रणालीमा कुनै पनि दलले बहुमत प्राप्त गर्न गाह्रो छ। यस्तो अवस्थामा प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार दिनु उपयुक्त हुँदैन। अब यी व्यक्तिहरू के बोल्नुहुन्छ थाहा छैन। अहिले बोल्नु भएको छैन कि छ कि छैन थाहा छैन। अब यस्तो खालको स्थिति छ भने यो त क्लियर छ। त्यस हुनाले यो जुन कुराबाट के देखिन्छ भने यो संविधानको स्पिरिट नै त्यही हो, यसको मर्म नै त्यही हो, संविधान निर्माताहरूको भावना त्यही हो। र संविधान निर्माताहरूको भावना मनभित्र होइन, बखतममा छ। त्यहाँको रेकर्ड ल्याएर हेर्ने हो भने त्यो आधार हुन्छ संसारका धेरै देशहरूमा। किन यो संविधान सभा हाम्रो संवैधानिक अभ्यासमा अहिलेसम्म देखा परेका त्रुटिहरूलाई सच्याएर हाम्रै आफ्नै विशेषताको व्यवस्था ल्याउनका लागि यसलाई सुधारिएको भन्नुहोस्, समुन्नत भन्नुहोस्, त्यो व्यवस्था ल्याउनका लागि विगतको त्रुटि नदोहोरियोस्, राजनीतिक अस्थिरताहरू नआओस्, एउटाको लहरको भरमा संविधान संसद भङ्ग गर्ने काम नहोस् भन्नका लागि यो संविधानमा व्यवस्था गरिएको थियो। त्यस हुनाले यो गर्ने अवस्था छैन। र मलाई विश्वास छ सम्मानित सर्वोच्च अदालतबाट, संवैधानिक इजलासबाट तदनुरूप नै फैसला होला भन्ने मैले आशा र अपेक्षा गरेको छु। यस अर्थमा यो असंवैधानिक कदम भएको हुनाले यो मरिसक्यो, विघटित भइसक्यो भन्न हाम्रो मनले दिँदैन। किन हामी जिउँदैछौँ ठान्दछौँ। अब अर्को अघि मैले चर्चा गरेका थिएँ, उहाँले हात खुट्टा बाँध्न खोजे र हटाउन खोजे भन्ने कुरा ल्याउनु भयो। यो पार्टीभित्रको गम्भीर सङ्कटको चर्चा 2075 सालमै पार्टी एकता एकीकरणको काम मूलतः सकिसकेको। अरू पनि त्यही हुन्छ। तपाईँहरूलाई सम्झना होला 2047 सालको कार्तिक महिनामा नेकपा माले र नेकपा मार्क्सवादीको एकताको केन्द्रमा काम सम्पन्न भयो। तल कहिले सम्पन्न भयो अहिलेसम्म थाहा छैन। म त आफै त्यो दुई पार्टीको एकीकरणको मूल कर्ता म हुँ, अर्कोतर्फको मूल कर्ता वर्धमान अधिकारी थियो। हामी दुईटै संवैधानिक आयोगमा थियौँ। हामीले छलफल चलायौँ। मदन भण्डारी कमरेड सहमत हुनुभयो, उता मनमोहनजी र शाहनाथजीलाई सहमत गराइयो। अनि मनमोहन अधिकारी, मदन भण्डारी र म मेरै कोटेश्वर स्थित निवासमा, अहिलेसम्म त खिचेको फोटो छँदैछ त्यो बेला, त्यहाँ बसेर हामीले टुङ्गो लगायौँ र टुङ्गो लगाइसकेपछि एकीकरणको काम गरियो। केन्द्रमा टुङ्ग्याइयो, तल बाँकी नरह्यो। चुनाव भयो, के भयो त्यो भइरहँदो रहेछ। यो एउटामा मात्रै होइन, जेमा पनि त्यही हुन्छ। अझै सम्झिँदै जानुहोस् त, होइन गाउँ कमिटीको भयो भनेर सम्झिनु भयो भने कति गाउँको बाँकी होला, कसैको चित्त दुखेको होला, कसैको के होला, त्यो हुँदै रहन्छ। तर हामी कहाँ के भयो भन्दाखेरि हामी कहाँ त दुईटा ठुला घटक थिए। यो दुईटा ठुला घटक बिचको एकताको काम तलसम्म सकिन्थ्यो, सङ्गठनभित्र सकिन्थ्यो। किनभने अरूको एकता जस्तो होइन, किन अरू समूहहरू त्यति सशक्त प्रभावकारी होइनन्। तर अहिले एकता भएको दुईटै घटक सशक्त र प्रभावकारी हुन्।
त्यसको निम्ति हाम्रो कमरेड केपी ओलीको चाहना नै भयो। उहाँ प्रत्येक व्यक्तिको जाँच गर्नुहुन्थ्यो, टेस्ट, डिएनए टेस्ट, खगारको जाँच, रगतको जाँच। त्यो आफूसँग मेल खायो उसलाई नियुक्ति दियो, ठाउँमा राख्यो। आफूसँग मेल खाएन, त्यो यदि त्यो माधव नेपालको विचार समूहसँग मिल्यो भने रिजेक्ट। त्यही कारणले गर्दाखेरि पोलिट ब्युरो गठनै भएन, एकीकरणै भएन, विभिन्न सङ्गठनमा कुनै मिलेन। यो सबै र त्यसको निम्ति कहीँ कुनै तत्परता भएन। तर आज आरोप कमरेड प्रचण्ड लगाउन खोजिया छ। कार्यकारी अध्यक्ष त उहाँ हुनुहुन्थ्यो, के गर्नुभयो उहाँ? कार्यकारीको कुर्सी नै हटाइदिने मान्छेले कुर्सी भाँचिदिएको होइन। त्यो कुर्सी भाँचिदिइसकेपछि उहाँ अर्को कुर्सीमा मेरो छेउमा आएर बस्नु। मैले पनि म पनि सरेर आउनुहोस् न त बसौँ, के गर्ने त। मलाई त कुर्सीबाट हटाउलान् भनेर चिन्ता, तर मलाई म डर त छैन। हटाउँछन् भने त्यो कुर्सी बोकेर त्यहीँ जाने थिएँ म। अरू मैले गरेकै हो, थाहा छैन तपाईँहरूले? स्थायी कमिटीको बैठकमा होइन, किन स्थायी कमिटीको बैठक, स्थायी कमिटीको बैठकमा दुईटा ठुला कुर्सी अगाडि छन्। हामी यत्रो पनि देशको प्रधानमन्त्री भएको पार्टी 15 वर्ष चलाएका नेताहरूलाई द्वारपाल जस्तै दुईतिर कुर्सीमा पछाडि राखिएको छ। अनि 5 जनाहरूका सिपाही जस्तै एकदम पुरै हवलदारहरू जस्ता तगडा मान्छेहरू, एक नेताहरू, फेरि यो पार्टी र आन्दोलनका महत्त्वपूर्ण नेताहरू कर्ण वामदेव गौतम त्यहीँ सबभन्दा पछाडि एकदम सुरक्षाको निम्ति खटिए जस्तै पछाडि बस्नुभएको छ। ईश्वर पोखरेल, रामबहादुर थापा बादलको त के कुरा गर्ने, नारायण काजी श्रेष्ठ, अनि अब विष्णु पौडेलको के कुरा गर्ने। नारायण काजी श्रेष्ठ पनि वामदेव पनि बेग्लै चिन्तित भएर बसिरहनु भएको छ, हिम्मत भइरहेको छैन। यो मूर्खसँग किन डराउने भएको पाएको छैन भनेर ठान्दै मन मिची मिची बस्नुभएको छ। म त डराउने मान्छे होइन। मैले त वामदेवकोलाई भने तपाईँ मूर्खदेखि दैव डराउने, तपाईँ दैवभन्दा माथि उठ्न सक्नु भएन, म आफूलाई महादेव ठान्दछु। तेस्रो आँखा नेत्र पनि छ मेरो, तेस्रो भस्म गर्ने नेत्र छ मसँग, डराउने मान्छे होइन। मैले त्यो पछाडिको कुर्सी बोकेर ल्याएर अगाडि बराबरीमा राखिदिएँ। अर्कोतिरबाट उठाउनु होला कुर्सी भनेको जेन गर्न जहाँको त्यहीँ बसिरहनु, स्वभावको कुरा पनि हुँदो रहेछ। उहाँ भद्र मान्छे, त्यहीँ बसिरहनु भयो। म त त्यस्तो सहँदै नसहने मान्छे। तपाईँलाई थाहा होला, दुईवटा जिउँदै मान्छेका फोटा झुन्डिएका थिए, फटाउनुहोस् च्यातिदिन्छु भन्ने मान्छे म। यो दुईवटा कुर्सी बराबर गर्नुहोस्। एउटै सरहको कमिटीभित्र यो कुनै प्रधानमन्त्री बस्ने ठाउँ हो, यो पार्टीको बैठक हो भनेपछि गलत कुराको विरुद्धमा जुत्दै आइएको, सही कुराको पक्षमा दृढताका साथ उभिने काम गर्नुपर्छ। त्यसो भए कमरेडहरू एउटा व्यक्तिको अनुहार हेरेर होइन, आज यो जुन प्रवृत्ति हाम्रो पार्टीमा देखा परेको छ, यो प्रवृत्ति विरुद्धको लडाइँ हो। यो विचारको सँग जोडिएको विषय हो, कस्तो नीति अवलम्बन गर्ने विषयसँग जोडिएको विषय हो। अनि यही विचारले कस्तो विधि अपनाउने भन्ने कुरालाई निर्देशित गर्दछ। अनि त्यही विधिको आधारमा कुन पद्धति प्रक्रिया अपनाउने भन्ने कुरालाई त्यसले निर्केउल गर्दछ। अनि कस्तो आचरण भएका, कस्तो व्यवहार भएका, आनी बानी भएका कार्यकर्ता निर्माण गर्ने भन्ने कुरालाई त्यसले सुनिश्चित गर्दछ। आज सुन्नुभयो तपाईँले कि बल्खुमा पुगेको हुनाले अब हामी पनि कब्जा गर्छौँ। आजको समाचार आयो कि कता हो कञ्चनपुरमा पार्टी कार्यालयमा भेला गर्न खोज्नका लागि जान खोज्दै हुनुहुन्थ्यो, अनि ओली समूहले ताला गरेर लगाइदिएछ। अब हेर्नुहोस् त, अनि के हामी उही मूर्खदेखि दैव डराउँछ भन्दै चुप लाग्ने? साथीहरू पुग्नुभयो महादेवको रूपमा, त्यो ताला तोडेर अहिले त्यस ठाउँमा चाहिँ पार्टीको जिल्ला स्तरीय कार्यकर्ता भेला भइरहेछ। त्यसो हुनाले पार्टी ठिक छ, विवाद छ भने तपस्मा धैर्यता राख। यत्रो बहुमत छ, हेर्दैको अत्यधिक ठुलो बहुमत छ, 2/3 भन्दा पनि बढी छ।
संसारमा सबभन्दा बढी फैसला गर्ने भनेको 2/3 होइन, जबकि फैसला सामान्य बहुमतबाट हुन्छ। 1 भोटले हुन्छ मान्छेको जीवन र भविष्य तय गरिदिन्छ, गर्दैन? अनि त्यो 1वटा भोट पनि कहिलेकाहीँ के हुन्छ, बराबरी भइदिन्छ। त्यो भोट पनि हुँदैन, बराबरी भइदिन्छ। त्यो बेलामा त्यो के भन्छन् त्यसलाई, गोलाबाट बल्ल टुङ्गो लाग्छ। त्यो निर्वाचन चिन्हको बेलामा पनि कतिपय कुरा गोला प्रथाबाट भएका थिए। म तपाईँलाई सम्झाउन चाहन्छु, सूर्यमा होइन। त्यसो हुनाले गोलाले टुङ्गो लगाइदिन्छ। यहाँ त गोला लगाउनै परेन, सिधा कुरा छ। अनि यस्तो कुरा भने केही बडा चिन्तित भएर भन्छ सूर्य चिन्हको के हुन्छ कमरेड भनेर, त्यति प्रश्न हुँदाहुँदै पनि भएन भने त यो त सबैको निम्ति दुर्भाग्यपूर्ण हुन्छ। मानिन्छ विद्रोह गर्ने हाम्रो प्रवृत्ति छ गलत कुराका विरुद्धमा। यही विद्रोही मनोभावले नै राजतन्त्रलाई फालिदिएको, राजतन्त्रसँग जुझ्ने आँट र सङ्कल्प दिएको हो, पञ्चायती व्यवस्थालाई धराशायी पारेको हो। त्यस हुनाले व्यक्तिवाद चल्दैन, गुटवाद चल्दैन, अहङ्कारको काम छैन, निरङ्कुश प्रवृत्तिको सामु झुकिँदैन। सुन्छु म कहिले राज्य सत्ताको डन्डा देखाएर तर्साएर जेल कोचिदिन्छु भन्ने, मुद्दामा फसाइदिन्छु भन्ने, यो पनि तरिकाहरू अपनाउन खोजिएको छ अरे। 200 जनाको लिस्ट बनाइएको छ अरे। कतिपय मलाई निर्वाचित गाउँपालिका नगरपालिकाले मान्छेले फोन गरेर हेर्नु कमरेड, मलाई त उनीहरूको मान्छेले धम्काएर यो केसमा म फसाइदिन्छु भन्दैछ। हेर्नुहोस् कस्तो निकृष्ट तरिका। हेर्नुहोस्, हामी डराउँछौँ? डराउँदैनौँ। नबिराउनु न डराउनु, बिराएपछि पो डर हुन्छ। त्यसो हुनाले यस्ता जेलहरू त कति बसियो कति बसियो। त्यसो हुनाले यो त झन् आफ्नो चरित्र नाङ्गिन्छ, दुनियाँका सामु नाङ्गे झार हुन्छ। इतिहासमा कलङ्कित भइसक्नुभयो उहाँ, अझै कति कलङ्कित हुने कमरेड छन्। वामदेव कौरले प्रयास गर्दै हुनुहुन्छ यो सबै चिजलाई मिलाउने। म धेरै कडा कुरा बोल्दिनँ आज, किनभने केपी कमरेडको यदि वास्तवमा मनमा रूपमा परिवर्तन हुन्छ, यो विघटन गरेर गलत काम गरिएछ भने स्वीकार गर्नुहुन्छ र वास्तवमा यसको पुनर्स्थापना हुनुपर्छ भने मान्यतामा कर्ण वामदेवको प्रयत्न सफल हुन्छ भने म त दुईटै हात उठाएर ताली बजाएर नाच्ने पनि थिएँ। गर्नुहोस्, प्रयास गर्नुहोस्। मैले त कतिसम्म भने भन्दाखेरि 2 ड्रम लिएर जानुहोस् तोरीको तेल, भाङ्गो पुच्छरलाई लगाएकै गर्नुहोस्। त्यो भाङ्गो पुच्छर सोझो बन्छ कि कोसिस गर्नुहोस्, मलाई आपत्ति छैन। अर्कोलाई मैले भनेको थिएँ तपाईँहरूलाई त्यस्तो लागिरहेको छ भने प्रयास गर्नुहोस्, अझै प्रयास गर्नुहोस्। हिजो राति मात्रै मेरो कुरा हुँदै थियो र मैले प्रयास गर्नुहोस्, अझै केही गर्न सकिन्छ कि, मोटिभेट गरेर कुनै धामी झाँक्रीलाई पठाएर हुन्छ कि, कुनै मनोवैज्ञानिकलाई पठाएर हुन्छ कि, कोही मोटिभेटरलाई पठाएर हुन्छ कि, अरू कुनै तरिका अपनाएर हुन्छ कि, त्यो पनि कोसिस गर्नुहोस्। पार लाग्दैन। चिन्तित भएर पठाएको एकजना मान्छेलाई मैले पठाएँ, यही मैले पठाएको छु, यही पनि राखेको छु। मेरो त सबै प्रमाणै यो हराउला अनि डर भइसक्यो। थाहा भयो भने यो जम्मै यसैमा राख्नुभएको छ ठान्दा रहेछ। मैले भने हेर्नुहोस्, हिन्दीमा एउटा फिल्म छ लगे रहो मुन्ना भाइ, तपाईँले लागिराख्नुहोस्। होइन कमरेड, तपाईँले मिलाउन सक्नुहुन्छ, मिलाउनु पर्यो। मैले भने हेर्नुहोस्, यो बारुवा पेलेर तेल निकाल्ने प्रयास तपाईँ जारी राखिराख्नुहोस्। अब उहाँलाई त्यही लागिरहेको छ भने पेल्नुहोस्, निस्किन्छ कि तेल। त्यतिले पनि भएन। फेरि के थाहा, त्यो पुच्छरमा तेल दल्दा गरेपछि बाङ्गो पुच्छर पनि सोझो हुन्छ कि, प्रयास जारी राख्नु है भनिदिनु। यो पठाएको कुन मितिमा पठाएको भने 11, 12, 20 भनेपछि डिसेम्बरको 11 तारिक, नोभेम्बरको 12 तारिक।
नोभेम्बरको 12 तारिकमा बहुत चिन्तित भएका एकजना साथीलाई, उहाँको राम्रो सम्बन्ध छ हाम्रो केपी ओलीजीसँग, मसँग पनि राम्रो सम्बन्ध छ। मैले भने कोसिस गर्नुहोस्, किन यस्ता मान्छेको बिजोग हुँदो रहेछ। यता पनि राम्रो सम्बन्ध छ, उता म यता जाउँ कि उता जाउँ, बडा अप्ठ्यारोमा परे म कता जाउँ भनेर गीत गाउनु पर्ने हुन्छ। अब त्यसो भएको हुनाले यो स्थिति वास्तवमा भन्नुहुन्छ भने हाम्रो नवीन पौडेलजी आउनुभएको छ, गायक, उहाँलाई सबै स्वागत गर्नुहोस्। उहाँले गीत एउटा सुनाउनुहुन्छ तपाईँहरूले। उहाँलाई मैले नै बोलाएँ। यो प्रतिगमन विरुद्धको चाहिँ यो अभियान, यो प्रतिसभाको पुनस्थापनाको यो अभियानमा एउटा गीत उहाँले रच्नु भएको रहेछ। सुन्ने बित्तिकै मैले अझै मिलाउनुहोस्, अझै थप्नुहोस् भनेर सुनाउनु भयो। मैले म मात्रै किन एक्लै सुन्ने, यहाँ भेला आउनुभएकाहरूले पनि सुन्नुभयो भने बेग्लै जोस जाँगर, मेरो भाषणभन्दा बढी जोस आउँछ अरे, जोरोको चाल दिने। अरूलाई पनि त्यही ढङ्गले मोटिभेट गर्नुहोस्। त त्यसो भएको हुनाले कुरा के छ भने अहिले जुन ढङ्गले मैले यहाँ भने यो विवादको बारेमा मैले पहिले भनिसकेको छु, म त्यसै दोहोऱ्याउन चाहन्न। पार्टीभित्र जस्तो सुकै विवाद भए पनि, घरभित्र जस्तो सुकै विवाद भए पनि विवादबाट भाग्ने होइन। राजीनामा मागियो भने पनि यदि बहुमतले नबस्छ भनेपछि गर्ने के? बहुमतको विश्वास नै जित्न सकिन भने गर्ने के? घरमा कसैले पत्याएनन् भने तपाईँ के घरको म मुखिया छु भने हुन्छ? मुली मै छु भने हुन्छ? कहिलेकाहीँ मुलीमा परिवर्तन भइदिन्छ। यो विभिन्न समुदायमा त्यस्तो हुँदो रहेछ। मुलीको पनि चुनाव गर्ने भनिसकेपछि पत्याएनन् गर्ने कि? त्यो अरूलाई दोष दिने कि आफूभित्रको गल्ती खोज्ने? मेरो केही कमी कमजोरीले गर्दा सबै भड्के भने खोज्नु पर्दैन। मेरै कारणले मैले कतिचोटि भने कमल केपी ओलीलाई तपाईँ आफ्नै कारणले सबैलाई विरोधी बनाउनु हो। हुँदा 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 त्यत्रो साथ दिनुभएको कमल प्रचण्ड वाक्क दिक्क हुनुभयो। म त वाक्क दिक्क त भएकै थिएँ। सधैँभरि म त चाहिँ गलत कुराको विरोध गर्ने, एक्लो प्रेसपछि झुठा भन्ने मान्यताको साथमा म लडिरहेको थिएँ। र धैर्यता के थियो भने बिस्तारै अरू सबैको पनि चेत खुल्ला भने पनि त थिए। चेत खुल्दो रहेछ नि। मारमा परिसकेपछि गलत तरिकादेखि मलाई विश्वास छ अहिले केपी ओलीको साथमा गएका साथीहरूले पनि म कमरेडलाई यही ठाउँबाट आह्वान गर्न चाहन्छु, यो केपी ओलीको निम्ति तपाईँहरू सती नजानुहोस्, आउनुहोस्। तपाईँहरूको निम्ति यो ठाउँ खाली छ, सुरक्षित छ। तपाईँहरूलाई कुनै अन्याय हुने छैन, भेदभाव गरिने छैन, विगतको कुरा कोट्याएर हामी घोचपेच गर्ने छैनौँ। तपाईँ ढुक्क हुनुहोस्, किनभने म पनि जिउँदैछु, हामी पनि जिउँदैछु। म किनभने थाहा छ भास्करी, होइन कमरेड तपाईँले नै प्रयत्न गरे भने हुन्छ भन्छन् कि तपाईँको भूमिका त मिलाउने हो। त यहाँभित्र दुईवटा कुरा छ, साँचो पवित्र भावनाले पनि काम गरिरहेको छ। अर्को के छ भन्दाखेरि माधव नेपाल र प्रचण्ड फुटिदियो हुन्थ्यो भने चारले पनि काम गरिरहेको छ। माधव नेपाल कतै भएन भने त केपी पेलिहाल्छन् सबैलाई भने त्यसले पनि काम गरिरहेको छ। त्यसो हुनाले सत्य कुराको पक्षमा रहिन्छ। हाम्रो लडाइँ विधि स्थापना गर्ने हो र पार्टीलाई विधि सङ्गत ढङ्गले लिएर जाने हो। पार्टीलाई क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढाउने हो, परिवर्तनको मूल वाहक शक्तिको रूपमा अगाडि बढाउने हो। र अहिले स्थिति क्लियर छ। केन्द्रीय सदस्यको बारेमा चर्चा गरिसकेँ मैले। अहिले सांसदहरूको टोटल सङ्ख्या प्रतिसभामा 173 छ र अहिलेसम्म हस्ताक्षर गर्ने 90 जनाले हस्ताक्षर गरिसकेको तपाईँलाई थाहा छँदैछ। र आज मात्रै मुगु जिल्लाका माननीय सांसद गोपाल बम आउनुभयो। उता म कुनै हालतमा जान्न, कहाँ सही गर्नुपर्छ म सही गर्न तयार छु भनेर भन्नुभएको छ र उहाँ सही गर्दै हुनुहुन्छ। अरूले पनि मलाई भन्नुभएको छ कमरेड म उता त कुनै हालतमा जान्न, त्यो मलाई पोलिट ब्युरो दिन्छु भन्दैछन् रे, म जानेवाला छैन। अर्कोलाई स्ट्यान्डिङ कमिटी दिन्छु भन्दैछन्, त्यहाँ पनि म जानेवाला छैन। लोभी पापीहरू जाने हुन्, निष्ठावान कार्यकर्ताहरू कोही जाँदैनन्। मन पक्कै
दुखित भएको होला, तर दुखित भए तापनि आइलाग्यो गर्ने के। त्यसो हुनाले 59 सदस्यीय राष्ट्रिय सभामा 24 जनाको हस्ताक्षर भइसकेको छ। अरू पनि उता जाने पक्षमा हुनुहुन्न, त्यो सङ्ख्या अझै बढ्छ। समग्रतामा भन्ने हो भने अहिले प्रतिनिधि सभाको सङ्ख्या, राष्ट्रिय सभाको सङ्ख्या, प्रतिनिधि सभाको सङ्ख्या 274, 275 मध्ये एकजनाको निधन भएको छ, अरू केही सदस्यहरू निलम्बित हुनुभएको छ। तर पनि 274 मान्ने हो भने पनि 138 चाहिन्छ र कुनै भ्रम नराखेको हुन्छ। 61 जना नेपाली काङ्ग्रेसका केपी ओलीको साथमा जानेवाला छैनन्। 32 जना जुन राष्ट्रिय समाजवादी पार्टी, राजपा, त्यो जसपा, जनता समाजवादी पार्टी उता जानेवाला छैनन्। दुईटैको सङ्ख्या 93 हुन्छ। 93 मा 45 मात्रै भयो भने पनि 138 पुग्छ। यहाँ 45 होइन, हामीसँग भएको सङ्ख्या 114 पुगिसकेको छ। 114 पुगिसकेपछि सिङ्गो संसदीय दलको बहुमत हामीसँग छ, प्रदेश सभाको बहुमत हामीसँग छ, सबै ठाउँको बहुमत, अत्यधिक ठुलो बहुमत हामीसँग छ। त्यस हुनाले बहुमतको यो अवस्थालाई कसैले अस्वीकार गर्न सक्दैन। आम जनताको बहुमत समर्थन हामीतिर छ, आम जनताको विश्वास हामीतिर छ। त्यस हुनाले यो आन्दोलनलाई सशक्त र प्रभावकारी बनाएर लिएर जानुको अर्को विकल्प छैन। त्यस हुनाले प्रतिगमनको सशक्त प्रतिरोध गरौँ भन्दै पौष 14 गते 12 बजे काठमाडौँ भृगुटी मण्डपमा सबै भेला हुने, प्रदेशमा विघटन गर्ने असंवैधानिक कदमको सशक्त प्रतिरोध गर्दै त्यहाँबाट विभिन्न ठाउँमा जुलुसहरू हुँदै भेला भएर त्यसले आफ्नो नारा घन्काउँदै जनताको अपार समर्थन हाम्रो साथमा छ, विघटनको विपक्षमा छ भन्ने कुरा त्यसले देखाउन सक्नुपर्छ। यो अझै सशक्त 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 हुँदै जानेछ, यसले अझै चर्को रूप लिँदै जानेछ र जनताको जब जनसागरमा ओर्लिसकेपछि कुनैले पनि त्यसलाई व्यवस्था गर्न सक्ने छैनन्। त्यस हुनाले कमरेडहरू, तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ। तपाईँहरूको कर्मचारी सम्बन्धी आफ्ना समस्याहरू पनि छन्। ती सबै कुराहरूको सन्दर्भमा अहिले म लामो व्याख्या गर्न चाहन्न। त्यहाँ एकीकरणका कतिपय काम पनि छिटो टुङ्ग्याउनुपर्छ। अरू तपाईँहरूको राज्यसँग जोडिएका कतिपय विषयको बारेमा पनि मैले केही चर्चा गरिसकेको छु। त्यसको निम्ति पनि हामी तपाईँहरूसँगै अगाडि बढ्न चाहन्छौँ। तपाईँहरूको ट्रेड युनियन अधिकारको सन्दर्भमा, यी सबै कुराहरूको सन्दर्भमा तपाईँ हामी एकताबद्ध भएर अघि बढौँ भन्ने आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।